नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निक सोन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरु कसरी आफ्नो मोबाइलबाट पीडीएफ फाइल बनाउन सक्नुहुन्छ बिना कुनै पीसी र प्रिन्टर युज गरेर। साथीहरु, पीडीएफ फाइल बनाउनको लागि तपाईहरुसँग प्रिन्टर र पीसी हुनै पर्छ, नत्र तपाईको पीडीएफ फाइल बन्दैन। तर यो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरु कसरी बिना प्रिन्टर र पीसी युज गरेर पीडीएफ फाइल बनाउन सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। साथीहरु, पीडीएफ फाइल बनाउनको लागि तपाईहरुले के गर्नुपर्छ भने तपाईहरुको मोबाइलमा रहेको प्ले स्टोर जुन हुन्छ सिम्पली त्यसलाई ओपन गर्नु होला र सर्च बारमा गएर एडोब स्क्यान सर्च गर्नु होला। गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ र यो एप्लिकेसनलाई तपाई आफ्नो मोबाइलमा इन्स्टल गरिहाल्नु होला र इन्स्टल गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। सिम्पली अब यो एप्लिकेसनलाई तपाई आफ्नो मोबाइलमा ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ जसमा तपाईसँग साइन इन को अप्सन आउँछ। तपाईहरुलाई तीनटा अप्सन दिएको हुन्छ, गुगल, फेसबुक र यदि तपाईसँग एप्पल आइडी छ भने तपाईहरु एप्पल आइडीबाट पनि साइन इन गर्न सक्नुहुन्छ अथवा तपाईहरु नयाँ आइडी बनाउन सक्नुहुन्छ। र साइन इन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि सिम्पली अब तपाईहरुलाई आई हैव टु एग्रीमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुपर्छ र कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो पपअप खुलेर आउँछ जसमा तपाईहरुसँग केही पर्मिसन माग्छ र पर्मिसन तपाईहरु सिम्पली यसलाई एलाउ गरिदिनु होला र त्यसपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब तपाईहरु कुन फोटोलाई स्क्यान गरेर पीडीएफ फाइल बनाउनु हुन्छ सिम्पली त्यो फोटोलाई क्लिक गर्नु होला र यदि तपाईको मोबाइलमा त्यो फोटो अलरेडी छ भने तपाईहरु त्यो फोटोलाई स्क्यान गरेर पनि पीडीएफ फाइल बनाउन सक्नुहुन्छ। साथीहरु, फोटो क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ र तपाईहरुलाई साइज सिलेक्ट गर्न भन्छ। तपाईहरु साइज सिलेक्ट गरिहाल्नु होला। साइज सिलेक्ट गरिसकेपछि तलपट्टिको राइट कर्नरमा तपाई कन्टिन्यू भन्ने हेर्न सक्नुहुन्छ बटन, सिम्पली यसमा क्लिक गरिदिनु होला र यो बटनमा क्लिक गरिदिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब तपाई राइट कर्नरमा हेर्न सक्नुहुन्छ फोटो आइकन, सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाई यहाँ हेर्न सक्नुहुन्छ तपाईले खिचेको फोटो हाई रेजोल्युसनमा पीडीएफ फाइल बनेर आइसकेको छ। अब तपाईहरु यो फोटोलाई एडिट पनि गर्न सक्नुहुन्छ। तलपट्टिमा तपाई हेर्न सक्नुहुन्छ एडिटिङको सबै टुलहरु छ र यो फोटोलाई सेभ गर्नलाई तपाईहरु माथि सेभ पीडीएफमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको जुन फोटो छ त्यो पीडीएफ फाइलमा सेभ भइहाल्छ र यो भिडियोमा तपाईहरुलाई दुई तीनवटा अझै यस्तो फोटो खिचेर पीडीएफ फाइल बनाएर देखाउन गइरहेको छु। तपाईहरु यो एप्लिकेसनमा कुनै पनि फोटोलाई पीडीएफ फाइल बनाउन सक्नुहुन्छ। साथीहरु, भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला।